पर्वत फलेवास नगरपालिका एक कार्की नेटामा रहेको नागढुङ्गा सहकारी संस्थाका तीन सञ्चालक पक्राउ परेका छन्। 400 भन्दा धेरै बचतकर्ताले रकम हिनामिनाको उजुरी दर्ता गराएसँगै सञ्चालकहरू अनुसन्धानका लागि पक्राउ परेका हुन्। बचतकर्ताका उजुरीपछि सञ्चालक समितिमा अध्यक्ष नारायण श्रेष्ठ, कोषाध्यक्ष दीर्घनारायण शर्मा र व्यवस्थापक अनिल बहादुर थापालाई नियन्त्रणमा लिएर छानबिन अघि बढाइएको प्रहरीले जनाएको छ। जाहेरीबाट परेको कुल बचत रकम 4,03,01,362.23 रुपियाँ भनी अनुसन्धानबाट खोलेको, हाम्रो प्रहरी अनुसन्धानबाट खोलेको भनेको 5,64,53,379.56 रुपियाँ। हामीले काम गरेको प्रतिवादी सङ्ख्या 23, पक्राउ परेको प्रतिवादी सङ्ख्या 2 जना र 2 जनाले अहिले पूर्वसेको लागि चाहिँ जिल्ला अदालत को आदेशबाट पूर्वसेको लागि चाहिँ अहिले कारागारमा चलन बसिरहेको अवस्था छ। बचतकर्ताहरूले भने सहकारीको साधारण सभादेखि नै रकम हिनामिनाको विषय आफूहरूले उठाए पनि सुनवाई नभएको गुनासो गरेका छन्। उनीहरूले निक्षेप फिर्ताका लागि पहल गरिदिन समेत आग्रह गरेका छन्। एक गिलास चिया बेची बेची कमाएको पैसा डुबाइदिए। अन्त म त फसिएको सेयरमा पनि होइन, केहीमा पनि होइन, 100 रुपियाँको खाता थियो। मैले एकचोटि ब्याज सोध्दैमा ल यति 12% दिन्छन् दिदी, ल आउनु आउनु भन्यो भने 3 दिन तक मेरा घर आएर एक वर्ष झिक्ने गरेर छोरो हिँड्ने बेला बस्छ भनेर राखिएन। अहिले 3 वर्ष हुँदाखेरि किस्ता किस्ता पाइयो 1.5-2 लाख त्यति दिने बेला 18% दिन्छौँ भन्ने, अहिले गएर सटरमा हेर्दा 6% ब्याज पनि छैन, राखेको चाहिँ नि मूल रकम पनि अब जति राखेको त्यो छैन, 5 लाख राखेको मान्छेको चाहिँ नि 2 लाख रुपियाँ हिनामिना भएको, 15 लाख राखेको मान्छेको चाहिँ नि 1.5 लाख रुपियाँ हिँड्नु, त्यही पनि बोल्न सकिने असहाय महिलाहरूको पैसा बढी अनियमितता भएको छ। सहकारी रजिस्ट्रारको कार्यालय कास्की र जिल्ला अदालतमा उजुरी परेसँगै सञ्चालक समितिका पदाधिकारीहरू पक्राउ पर्न थालेका हुन्। 616 जनाले सहकारीमा राखेको 4,80,00,000 हिनामिना भएको बचतकर्ताको दावी छ। सहकारीको सञ्चालक समितिमा रहेका अन्य 21 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ।